हाँ छोरा सेवारो सेवारो बिहान भयो यहाँ त दुई बजी सकलो छोरा मिथुन त्यहाँबाट 1,000 पाउन्ड जति याङ पठा पठा मलाई किन चाहियो अरे हौ तँलाई मैले स्पष्टीकरण दिनुपर्ने पैसा किन चाहियो भनेर तँलाई सानोमा मैले पैसा किन चाहियो भनेर सोधेको थिएँ हाँ सोधेको थिएँ देखिस तेरो बाउको रिस कानको जाली फुटुन्जेल किन बोल्दैनस् त आजै बोल्दैनस् देखिस हाँ झुसे त्यो मेरो अर्को फोन ले त आधा स्याउ भएको यसलाई अझै पुगेको छैन गाली गर हाँ झुसे त्यो मेरो आधा स्याउ भएको फोन ले छिटो यसलाई म लाखे यो आधा स्याउ भएको तेरो फोन होइन मेरो फोन दिएन भने मोबिल फोन अर्को होइन फुटाउने नि भएदेखि त अब यो चाहिँ मेरो चाहिँ फुटाउनु यो म राख्छु भन्दा के हल्ला नगर्नु यहाँ लाखे त्यहाँ त्यो सिम कार्ड कता छ हेरेर राख छिटो त्यहाँ हेर छिटो लाखे के भन्छ हेलो त्यता होइन यता छ हेलो कसो अरे 1,000 पाउन्ड मलाई किन चाहियो भन्ने कुरा तैँले बुझ्नु पर्छ कि पर्दैन यहाँ गाउँमा बाटो बनाउँदैछ बाटो बनाउने भएपछि यता पछाडि भन्छु कता अगाडि हेर्छ बाटो बनाउने भएपछि यहाँनिर चन्दादाताहरूको नाम भोलि शिलालेखमा लेख्छ शिलालेखमा तेरो बाउको नाम दुई नम्बर खालि शिलालेखमा तेरो बाउको नाम दुई नम्बरमा भएको राम्रो देख्छ भएभरको गाउँको सबैलाई पैसा हाल्नु लगाउने हो त्यसपछि सबैभन्दा लास्टमा गर्लेममै पैसा हालेर आफ्नो नाम एक नम्बरमा राख्ने हो समाज सेवा पनि गर्नुपर्छ आफूले कमाएर मात्रै हुँदैन यता हेर्न भन्छु छैन नि त पठा 1,000 पाउन्ड अहिले नभए पनि हुन्छ हप्ता दिन पछाडि पठाया लु सेवाहरू घोप्टा अब भेटेर खोइ जुत्ताको तलमा टाँसिएछ कि यता पछाडि छ के को तलमा भेट्छ छिटो खोज सिम कार्डै उछिटिने गरी कतै टोलले हाने हो यहाँ कार्यक्रम गर्ने कार्यक्रम गर्ने कार्यक्रम गर्नलाई ढङ्ग हुनु पर्यो नि ढङ्ग छ तेरो के त्यो सम्झनाले ब्याज वितरण जस्तो काम गर्न सक्छ त्यो चान्चुनी काम हो त्यो काम त कविताले मात्रै गर्न सक्छ प्रमुख अतिथि चाहिँ सिडिओ साहब हुनुहुन्छ अब सिडिओ साहबलाई खाता ओढाउने काम चाहिँ मैले गर्छु तैँले चाहिँ फेरि मैले के काम पाएन भनी ठान्लास् तेरो पनि काम छ तैँले के गर्ने भनेपछि त्यो गेट टिकट चेक गर्ने काम गर्ने कुरो के हुन्छ भनेपछि मान्छे चाहिँ टिकट नलिकन भित्र छिर्ला अनि त्यसपछि घाटा हुन्छ अनि बर्बाद हुन्छ बुझिस् त्यो टिकटमा चाहिँ तँ बस सिडिओ साहबलाई सम्मान म गर्छु अनि त्यो तँलाई पछि फोटो खिच्न मन लाग्यो नि सिडिओ साहबसँग कुरा गरेर 2 मिनट टाइम तँलाई मिलाइदिउँला अनि त्यो ब्याज वितरण चाहिँ त्यो मुर्की सम्झनाले गर्छ नि त्यो कविता सविताले त्यो ब्याज स्याज वितरण गर्न जान्दैनन् अलिकति ढङ्ग पनि चाहिन्छ धेरै ढङ्ग भएको छ त्यो सबै तैँले भने जस्तै हुन्छ तैँले भने जस्तो मात्रै चाहिँ हुन्छ यो कार्यक्रम तैँ गर्न त म अर्को छुट्टै कार्यक्रम गर्छु भइगयो गरे गर्न त हेरौँला म पनि अहिलेसम्म 2,500-2,500 कार्यक्रम गऱ्यो होला तँ जस्तो पार्टनर चाहिँ कहिले पनि व्यक्ति देखेको थिइनँ ल 6-7 वटा बाँस काट न वरिपरि घेरेर चट्ट डोरीले बेरेपछि भित्र मान्छे छिर्न सक्दैन क्या टिकट लिन्छ अनि मात्रै भित्र छिर्छ त्यत्तिकै मान्छे छिर्यो भने त घाटा भइहाल्छ नि 6-7 वटा बाँस काट ए मुर्की सम्झ नि यो कसको हो फेरि बटारे कान्छडी ल्याइदिएको नि ऊ पनि मसँगै नाच्छ रे कि अब ए सुन त एउटा हरियो बाँस चाहिँ त्यसै राखेँ यहाँ कोही नाच्दा नाच्दै त्यसै जान सक्ने स्थिति पनि देखियो अनि सुन त त्यो डोरीले बेरेर वरिपरि मान्छे नछिर्ने बनाउनु पर्छ म जाँदै त्यो डोरी पनि व्यवस्था गर्नु है पछाडिपट्टि त्यो कलाकारले लुगा फेर्नलाई मैले 2 जति मन्डी ठिक गरेको छु यसले पुगिहाल्छ अनि कलाकारलाई त पानी परिगयो भने आपतकालीन अवस्थाको लागि माथिपट्टि तिर्पल त्यहाँ डिकुरा देवीकोमा भनेको छु त्यो ल्याउँदा भइगयो अनि स्टेज बनाउनलाई चाहिँ त्यो पुष्पनाथकोमा खाड छ रे गोडा चारे सबै लिएर आउनु त्यति भए पुग्छ हामीलाई तैँले नाचेकै मिलेको छ नि के पैसा दिन्छ अब सुरुमै कहाँ मिल्छ त होइन सम्झेन अब भर्खर त नाच्दैछौँ एकछिन बसेर हेर अनि थाहा पाउँछ कस्तो नाच्छ भन्ने बटारेले अब यसो गर कति मर्काएको कति मर्काएको मर्काउँदा मर्काउँदै ढाड भाँचियो भने के हुन्छ कस्तो गरेर उसको बाउलाई सम्झाएर लिएर आएको छु मैले कति घुमाउन सकेको घुमाउँदा घुमाउँदै रिगटा लिएर फ्ल्याट लड्यो भने के हुन्छ तेरो पनि छुट्टै कार्यक्रम अनि कहिले नि मेरो पनि भोलि नै हो बरु यो 200 एउटा टिकट लिइदिनु न ब्याज काका ए मेरो छोरी उहाँ बान्जेको कार्यक्रममा नाच्ने रे 5 टिकट त फ्रीमा पठाइदिइरहेछ
बरु दुई तिनवटा टिकट मसित किनेर लान्छस् त? आफै भन्न त, उनी छ त बुढो अनि मैले भन्दा तिमीले भन्दा राम्रो हुन्छ क्या? तिमीले भन्यो भने तिमी यही घरमा बसेको छौ, सजिलो पनि हुन्छ होइन त? त्यो के आइलाउँछ आइलाउँछ? गोरु पालौँ भनेदेखि गोरुलाई घाँस हाल्ने मान्छे छैन। अब यो तोरी त आफै झाटेर झारेर लानु पर्यो नि। कहाँ गएछ झुसे पनि? कहाँ गइरहेको? यहाँ यत्रो तोरी जम्मै झार्नु पर्ने छैन, कहाँ हिँडिरहेको? अब तपाईँको पो रायाको जत्रो ज्यान छ र यसो गर्नम गर्न उफ्रिँदा तोरी झार्छ। अब बोको उफ्रेर झार्ला कस्तो खालको? अब उतातिर गएको थिएँ सालो भेट भयो अनि कार्यक्रम गर्ने ल्याएर एउटा। अब के कार्यक्रम? कार्यक्रमको नाम चाहिँ होलीको भोली। आज होली भोलि कार्यक्रम। हा, होली गइसकेपछि अनि किन होलीको नाम जोडेको नि पछाडिपट्टि? होलीको दिनमा कार्यक्रम राखेर के गर्नु? चार वर्ष अगाडि होलीको दिनमा कार्यक्रम राखेको कलाकारले रातो पहेँलो हरियो निलो अनुहारभरि पोतेर कोही कलाकार चिन्नै नसक्ने, दर्शकलाई यति गाह्रो कि राजेश हमाल हो कि राधिका हमाल छुट्याउनै गाह्रो। त्यही भएर होलीको भोलिपल्ट कार्यक्रम राखिदिइसकेपछि त आनन्दै भयो नि। त्यो बिसिएल भनेर केही पनि भन्दैन हो तपाईँलाई? फेरि यो वाइसिएल भने जस्तो लाग्ला नि फेरि। त्यो होइन, यो बिसिएल भनेको चाहिँ यो बान्द्रे क्लब लामीडाँडा हो। अब तपाईँलाई त्यो दिनमा सम्मान पनि गर्ने, त्यही भएर तपाईँले एउटा 500 रुपियाँको टिकट चाहिँ लिदिनु पऱ्यो क्या? लु 500 रुपियाँ दाम मैले दिने भए कलाकार चाहिँ को को ल्याउँछ छ? अब कलाकारहरू चाहिँ धेरै छन्, डान्सरहरू त्यस्तै, अब त्यो बटारे पनि सम्झने पनि छे, अरू धेरै छन् 6-7 जना। अब चर्चित गायक मुख्य आकर्षण चाहिँ भिनाजी नै हुन्। भ्याउँदिनँ होला, म त्यहाँ उता टुपीले पनि भनिरहेको छ, उता जाने कि कत जाने। त्यसो भनेर कहाँ हुन्छ भिनाजु? चर्चित गायक माग्ने बुढा आउने भनेर पल्लो डाँडादेखि मान्छे ओह्रालो लागेर तपाईँ गीत सुन्नलाई आउँदैछन्। जसरी भयो नि आउनुपर्छ, अहिले म लागे। के साह्रो कराउँछ हौ पारी डाँडामा? 1000 रुपियाँ दिनु पर्यो भनेको फ्याट्टै 500 भनेर आफै 500 जोगाएन त यसले? ओए कहाँ हिँड्यो नि? बाटोमा हिँड्यो देखिनस्? तक्मे कहाँ जान लाग्यो भने टिकट बेच्न? तक्मे बुढा त घरमा छैन, सहरमा पेन्सिन थाप्न गएको रहेछ। हिँड्छ उतै, तेरो कुरा खुब पत्याउँछु नि। ओए जान्छे जा, तर टिकट चाहिँ किन्दैन है तक्मे बुढाले, छन् चाहिँ घरमै छ। लाखे मेरै बारीको रुखमा आएर पो बसे त साह्रै लोचिनको मौरी हो लाखे। यो एउटा रुमाल भएदेखि त पोको पारेर माथि घरतिरै पो लानुहुन्थ्यो। हा झुसे, हा झुसे, नमस्कार गर। नमस्कार। सेवारो सेवारो भान्जो। ए अँ भान्जो। उनले पनि कार्यक्रम गर्ने अरे। फेरि अर्को कार्यक्रम अरे छुट्टै? हौ एउटै गाउँमा एउटा सानो कार्यक्रम हुँदा पनि एकै दिनमा दुई ठाउँ गर्ने, किन फाटेर कार्यक्रम गरेको? जुटेर गर्दा हुँदैन? यहाँ मात्रै होइन विदेशमा पनि के भएको, जम्मै फाटेर कार्यक्रम गर्दो रहेछ। एक ठाउँ गरेको भएदेखि त सबै मान्छे एकै ठाउँ आउँथ्यो, कलाकार पनि थोरै ल्याउँदा पुग्थ्यो। अब विदेशको ठाउँमा बसिरहेछ, एउटाले कार्यक्रम गर्ने भनेपछि अर्को पनि तात्तिएको छ, अर्को पनि तात्तिएको छ, ऊ पनि अध्यक्ष हुनुपर्ने, अनि त्यसले गर्दाखेरि मान्छे पनि थोर थोरै, विदेशी पनि हाँस्छ के कार्यक्रम गरेको 15 जनामा भनेर। एक ठाउँ गरेको भए त एकैचोटि 1500 आउँथ्यो नि अनि। होइन हौ, यो मौरीको गोलो हेरेर पनि सिक्नुपर्ने नि, कति हजार मौरी एउटै ठाउँमा गरममा परेर बसिरहेछ। यसरी मिलेर जुटेर बस्दा चाहिँ हुँदैन, जम्मै फाटेर हिँड्नु पर्ने। अब छुट्टी नै हालेछन्, अब दुइटैले राम्रो गर्यौँ, अब के भन्नु हामीले त होइन? खास चाहिँ प्रमुख अतिथि, प्रमुख अतिथि चाहिँ सिडियो साब्रे छन् अनि तपाईँलाई नि अतिथि सम्मान दे। हौ तँ चाहिँ किन बोलेको झुसे? उसलाई बोल्नु दे न भन्छु, बिचमा प्याट प्याट रिल काट्छ। लु बोल। हाम्रो एउटा क्लब छ, क्लबको नाउँ चाहिँ टुथफोर्स क्लब रहेछ फेरि। हौ टुथफोर्स अरे, के नि यो टुथफोर्स भनेको? बान्द्रेले चाहिँ वाइसिएल भने जस्तै बिसिएल खोलेछ, मैले चाहिँ युथ फोर्स भने जस्तै टुथ फोर्स खोले। टुप्पी भान्जाको टुथ फोर्स। हा, अनि कार्यक्रमको नाम चाहिँ के राखेको छ? कार्यक्रमको नाम हिजो थियो होली। हा होली थियो हिजो अरे। तपाईँको लागि 1000 रुपियाँको टिकट छुट्याएर राखेको छु, सम्मान पनि गर्छु। हौ लाखे,
लु ठिक छ, यत्रो कार्यक्रम हुँदाखेरि त्यति नाथि 1000 त म दिइहाल्छु नि हौ। इमान इज्जत र प्रेस्टिज भएको मान्छे पो त हो म। हौ लाखे के हेरेको? अनि यहाँ यसो फ्याङ्ग हान्दाखेरि तकमा खस्यो कि भन्दा अहिले फक्क दिएर भक्कै लडाइदिन्छु, हावा कुरा गरिबस्छ। लाखे कार्यक्रम चाहिँ अलिक राम्रो गर्नु। मैले अहिलेसम्म गाउँमा भएको कार्यक्रममा पैसा नदिएको छ। त्यो यासिन, त्यो बान्द्रेले पनि 500 दाम लगिरहेछ, खाँदा उडाउँछु भनिरहेछ। त्यसले एउटा खाँदा उडाउने होला, तिमीले चाहिँ दुइटा उडाउनु तकमै बुढालाई। हस् हस् मामा, अहिलेलाई चाहिँ म जान्छु। ल ल ल है त ल। गयो त्यो 2000 दाम दिउँ भनेको, आफै फेट्टै 1000 भनेर आफै बिगार्यो। हेत्तेरिका, लु त्यसलाई गएर कार्यक्रम चाहिँ अलिक राम्रो गर भन् त। हौ यो मौरी चाहिँ कसरी सार्ने भन्ने विषयमा झुसेलाई सोध्नु पर्थ्यो, गइ पो गयो त। यसलाई मासतिर सार्नु पाए हुन्थ्यो। चिन्नु भयो? हौ लाखे, 1914 कतै देखेको जस्तो चाहिँ लाग्छ। मलाई चिन्नु भएन, पोहोरको साल मलाई यस्तो दुःख पर्दाखेरि पोहोरको साल दुइटा बाख्राको पाठी पठाएको होइन सित्तैमा। ए लाखे लाखे, मैले चिने है, त्यो मैले दिएको पाठीहरूले त अहिले 2-4 अरू पाठी पनि ब्यायो होला होइन? बाख्राको पाठीले 1-2 पाठी नि पाए रे, यसपालि ब्याउनु नसकेर त्यो पशु डाक्टर ल्याउनु पर्ने भयो अरे क्या, अनि त्यसको लागि 2000 दाम छ कि भनेर फेरि माग्न आउनु भयो अरे।